स्वास्थ्य सेवामा रहेको असमान पहुँचका कारण कोरोनाको दोस्रो लहरमा कैयौं नेपालीको मृत्यु भएको ह्युमन राइट्स वाचको प्रतिवेदन। महामारीको पूर्व तयारी गर्न सरकार असफल भएको टिप्पणी। स्वदेशमै निर्माण गरिएको पहिलो स्याटेलाइट सानो SAT-1 अन्तरिक्षमा प्रक्षेपण। प्रति सेकेन्ड 7 किलोमिटरको गतिमा पृथ्वीलाई फन्को लगाउने। अधिकांश सूचक ऋणात्मक स्थितिमा पुगेपछि अर्थतन्त्रमा जोखिमको संकेत। उपभोक्ता मूल्य वृद्धि 7% भन्दा बढी। रेमिटेन्स निरन्तर घट्दै। युक्रेनका विषयमा नेटो र अमेरिकासँग भएको वार्ता असफल भएको रुसको भनाई। नेटोले पूर्व सोभियत क्षेत्रलाई अस्थिर बनाउने प्रयास गरिरहेको आरोप। र काराबाओ कप फुटबलको दोस्रो सेमिफाइनलको पहिलो लेगमा लिभरपुल र आर्सेनलद्वारा गोल रहित बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म दिवा। अब समाचार विस्तारमा। विश्वभरको मानवाधिकार अवस्था विश्लेषण गरिएको एक प्रतिवेदनले नेपालमा सरकारी असफलताले कोभिड दोस्रो लहरमा कैयौंको ज्यान गएको तथ्य सार्वजनिक गरेको छ। सरकार तदारुप भएको भए यस्ता धेरै संक्रमितको ज्यान बच्ने प्रतिवेदनको दावी छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले हिजो सार्वजनिक गरेको मानवाधिकारको विश्वव्यापी अवस्था सम्बन्धी प्रतिवेदनमा नेपालको स्वास्थ्य सेवामा रहेको असमान पहुँचको अवस्था महामारीका बेला अझ उदाङ्गिएको उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, कोभिड-19 महामारीमा पूर्व तयारी गर्न र उच्च बिन्दुमा पुग्दा त्यसलाई सम्बोधन गर्न सरकार पूर्णतया असफल भयो, जसको परिणाम थुप्रै बिरामीको मृत्यु हुन पुग्यो। यसलाई रोक्न सकिन्थ्यो। ह्युमन राइट्स वाचको 32औं वार्षिक प्रतिवेदनमा 100 भन्दा बढी देशको मानवाधिकारको अवस्था विश्लेषण गरिएको छ। 2077 को वैशाख जेठ कोभिडको दोस्रो लहर उच्च बिन्दुमा पुगेका वखतमा देशको स्वास्थ्य प्रणाली नै ध्वस्त हुन सक्ने अवस्था पुगेको भनेर स्वास्थ्य अधिकारीहरूले गरेको व्याख्या उद्धृत गर्दै वाजले प्रतिवेदनमा लेखेको छ। बिरामीहरू अक्सिजन सिलिन्डरको अभावमा मरिरहेका थिए। सरकार त्यस्तो महामारीको पूर्व तयारी गर्न असफल भएको थियो। कोभिडको दोस्रो लहरमा 6000 भन्दा बढीले ज्यान गुमाएका थिए। स्वास्थ्य मन्त्रालयको विवरणमा हिजो सम्म कोभिड-19 का कारण 11,610 जनाको ज्यान गएको देखिन्छ। सरकार र दलहरू कोभिडले सिर्जना गरेको जोखिमको सामना गर्नुभन्दा बढी राजनीतिक खिचातानीमा संलग्न भएका कारण यस्तो भयावह अवस्था आएको हुन सक्ने आकलन गरिएको छ। वाजले शेरबहादुर देउबा गत असार 29 मा प्रधानमन्त्री नियुक्त भएको करिब 3 महिनासम्म स्वास्थ्य मन्त्री नियुक्त गर्न नसकेको विषयलाई पनि प्राथमिकताका साथ प्रतिवेदनमा समावेश गरिएको छ। अधिकांश सरकारी तथा निजी अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी, उच्च ओहदाका कर्मचारी, नेता तथा मिडियाकर्मीले तेस्रो मात्रा लुकीछुपी लगाइरहेको पाइएको छ। पहुँच हुनेले कोरोना विरुद्धको खोपको तेस्रो मात्रा लगाइसक्दा पनि सरकारी संयन्त्रले भने पहिलो र दोस्रो मात्रा लगाएकाहरूको रेकर्ड दुरुस्त राख्न सकेको छैन। हिजोसम्मको तथ्याङ्क हेर्दा कुल जनसङ्ख्याको 50.9% एक मात्रा खोप लगाएका छन्। पूर्ण खोप लगाउने 38.5% मात्र छन्। लक्षित जनसङ्ख्याको 77.6% पहिलो र 58.7% पूर्ण खोप लगाएका छन्। पहुँचवालाले लुकीछुपी खोप लगाइरहेको सरकारको यो तथ्याङ्कलाई सही मान्न सकिन्न, किनकि तेस्रो मात्रा लगाए पनि उनीहरूले पहिलो वा दोस्रो मात्रा लगाउन आएको भनेर ढाँटेका छन्, जसले तथ्याङ्कमै गडबडी देखिन्छ। 2077 माघ 14 मा खोप अभियान सुरु भएकोमा करिब 6 महिनापछि मात्र अनलाइन दर्ता गरेर खोप लगाउने व्यवस्था गरिएको हो। खोपका लागि सरकारले गत साउनबाट अनलाइन फारम अनिवार्य गरेको छ। त्यसअघि केन्द्रमै नाम टिपेर खोप लगाउने गरिएको थियो। सरकारले अनिवार्य अनलाइन दर्ता गर्न भने पनि केन्द्रमा दर्ता भएको नाम भेरिफाई गर्ने सिस्टम भने छैन। सेवाग्राहीले लिएर गएको अनलाइन फारम हेरेकै भरमा भट्टाभट खोप दिइँदैछ। कुन व्यक्तिले कति मात्राको खोप लगाउँदैछ भन्ने संयन्त्र नहुँदा खोप अभियान अस्तव्यस्त बनेको छ। पछिल्लो 24 घण्टामा देशभर पुष्टि भएका संक्रमित मध्ये उपत्यकामै 1916 जना रहेका छन्। काठमाडौँमा 1449, ललितपुरमा 317 र भक्तपुरमा 150 जनामा संक्रमण पुष्टि भएको हो। यो कुल संक्रमितको झण्डै 54% हो। देशभर बिहिबार अर्थात् हिजो 3553 जनामा संक्रमण पुष्टि भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 14,340 पुगेको छ भने उपत्यकामा मात्रै 8,396 जना सक्रिय संक्रमित रहेका छन्।
कोरोना संक्रमण तीव्र फैलिरहेका बेला सावधानी र सतर्कता नअपनाउँदा प्रदेश 2 मा जोखिम बढेको छ। मास्कको प्रयोग र भौतिक दूरी पालना गरेको छैन भने मानिसहरू भिडभाडमा निष्पेक्री घुमफिर गरिरहेका छन्। सर्लाहीका सुरक्षा अधिकारी नै संक्रमित हुँदा पनि जिल्लामा भिडभाड रोक्ने काम भएको छैन। कोभिड बढिरहेका समयमा प्रमुख जिल्ला अधिकारीको सरुवाले समयमै DCCMC को बैठक समेत बस्न सकेन, जसका कारण कोभिड विरुद्धको रणनीति बन्न नसक्दा जोखिम बढेको नागरिक अगुवा बताउँछन्। भारतीय सीमावर्ती क्षेत्रमा 1 महिना पहिलादेखि स्वास्थ्य टोलीले जाँच गर्न थाले पनि नेपाल पक्षबाट सुरु हुन नसकेको नागरिक अगुवा रजनीकान्त झाले बताउनुभयो। यता कैलालीको त्रिनगर भन्सार नाकामा मंगलबार भारतबाट घर फर्केका 3 जना कोरोना संक्रमित पुष्टि भए लगतै एकाएक हराए। नाका स्थित हेल्थ डेस्कका इन्चार्ज गणेश साउद भन्दै हुनुहुन्थ्यो, आँखा सामुन्नेबाटै गायब भए। कस्तो छल्न जाने, कसरी खोज्ने होला? उनका अनुसार नाकामा एन्टिजेन परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको थियो। अलग्गै बस्न लगाएको र आइसोलेसनमा पठाउन एम्बुलेन्सको प्रतीक्षा गर्ने बेलासम्म त्यहाँबाट भागिसकेको उहाँको भनाइ छ। जिल्ला जनस्वास्थ्य कार्यालयले राखेको हेल्थ डेस्कमा भारतबाट फर्किने नेपालीको एन्टिजेन परीक्षणमा संक्रमित पाइए धनगढी उपमहानगरपालिकाले बेलीमा बनाएको आइसोलेसन केन्द्रमा पठाउने गरिएको छ। पोजिटिभ देखिएकालाई छुट्याएर एक ठाउँमा राख्छौं, तर केही त आँखा छलेरै भाग्ने गरेका छन्। साउथको भनाइ छ, साता यता भारतबाट फर्किने नेपालीको संख्या 1000 हाराहारीमा छ। तीमध्ये दैनिक 600-700 जनाको एन्टिजेन परीक्षण हुँदै आएको छ। संक्रमण पुष्टि भएका मध्ये 3-4 जना भाग्ने गरेको साउथले बताउनु भएको छ। उहाँले भन्नुभयो, संक्रमित देखिएका न आफ्नो चिन्ता गर्छन्, न त परिवार र समाजप्रति जिम्मेवार बनेका छन्। उनीहरू आइसोलेसनमा बस्नै मान्दैनन्, जबरजस्ती पठाउने गरिएको छ। संक्रमितलाई सुरक्षित रूपमा आइसोलेसनमा राख्न नसकी नाकामा परीक्षण गर्नुको कुनै औचित्य नरहने पनि उहाँको भनाइ छ। नेपालमै निर्माण गरिएको पहिलो स्याटेलाइट सानो SAT-1 अन्तरिक्षमा प्रक्षेपण गरिएको छ। स्पेस एक्सको फाल्कन 9 रकेट मार्फत अमेरिकाको केप कार्निभल फ्लोरिडा स्पेस सेन्टरबाट नेपाली समयअनुसार गैराती 9:10 प्रक्षेपण भएको हो। प्रक्षेपणको 1 घण्टा 5 मिनटपछि ट्रान्सपोर्टर 3 भित्र रहेको एक्जोपार्ट 6 ले सानो स्याटलाई अन्तरिक्षमा छाडेको छ। सानो SAT-1 सँगै अमेरिका स्थित मिनी क्यूब स्पेस डेभलपमेन्टले बनाएको च्यालेन्जर स्याटेलाइट पनि प्रक्षेपण भएको थियो। ट्रान्सपोर्टर 3S स्पेस एक्सको तेस्रो राइट सेयर मिसन हो। यसमा 105 वटा वस्तु अन्तरिक्षमा छाडिएका थिए। सानो स्याट अन्तरिक्ष पुगेको आधा घण्टापछि संकेत पठाएको थियो। सानो स्याट अन्तरिक्षमा छाडिनु अघि एक्जोपार्ट 6बाट 11 वटा अन्य स्याटेलाइट अन्तरिक्षमा छाडिएका थिए। त्यसपछि अन्य 2 दर्जनभन्दा बढी स्याटेलाइट छाडिएका थिए। स्याटेलाइट अन्तरिक्ष 550 किलोमिटरमा लगेर छाडिएको ओरियन स्पेसका प्रमुख राकेश चन्द्र प्रजापतिले जानकारी दिनुभयो। सानो SAT-1 भक्तपुरको ओरियन स्पेसले निर्माण गरेको हो। 250 ग्राम तौल भएको SAT 5 सेन्टिमिटरको घनाकारको छ। अन्तरिक्षमा हुँदा यो फुच्चे स्याटेलाइटले 7 किलोमिटर प्रति सेकेन्डको गतिमा पृथ्वीलाई हरेक 90 मिनटमा एक फन्को लगाउने निर्माणकर्ताले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्गमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले सबै सार्वजनिक निकायमा सेवा प्राप्त गर्न खोप कार्ड अनिवार्य गरेपछि काठमाडौँ उपत्यकाका खोप केन्द्रहरूमा खोप लगाउनेको भिड बढेको छ। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँका अनुसार यसअघि सञ्चालित खोप अभियानमा 30 लाख बढीले खोप लगाएका छन्। खोप कार्ड अनिवार्य गरेपछि पहिला खोप लगाएका व्यक्ति समेत खोप लगाउन पुगेको कार्यालयको दाबी छ। कार्यालयले सरकारले कुनै पनि स्थानमा 25 जना भन्दा बढी भेला हुन नपाउने लगायतको नियम लागू गरिरहँदा खोप लगाउन जाने व्यक्तिहरूकै भिडबाट कोरोना संक्रमणको जोखिम पनि उत्तिकै देखिएको छ। सम्भावित कोरोना भाइरसको तेस्रो लहरलाई मध्यनजर गर्दै यही पुस 26 गतेबाट गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालय मार्फत संक्रमणको रोकथाम र नियन्त्रणका लागि 8 बुँदे आदेश जारी गरेको थियो। सोही आदेश अनुसार केही दिन यता सार्वजनिक स्थलमा भेला हुन कडाई गरिएको छ। सबै सार्वजनिक निकायमा सेवा प्राप्त गर्न कोभिड-19 विरुद्धको खोप कार्ड अनिवार्य गरिएको छ। खोप कार्ड अनिवार्य गरेपछि सेवा लिनैका लागि भए पनि सर्वसाधारणले पुनः खोप लगाउन थालेका छन्। काठमाडौँ जिल्ला स्वास्थ्य कार्यालयको खोप शाखामा कार्यरत एकजना कर्मचारी पुरुषोत्तम राज भण्डारी, काठमाडौँ जनसङ्ख्या अनुसारले हामीले खोप हाम्रो फर्स्ट डोज सेकेन्ड सबै सिधै लाइ नै सकेका छौँ हामीले। अब बीचमा के भने सरकारले यो एउटा नीति ल्याइदिएपछि
कुनै पनि ठाउँमा मार्केटमा जाँदा ट्राभल गर्दा कार्ड अनिवार्य गरिदिएपछि उनीहरूले खोप लगाएका छन्, उनीहरूले कार्ड सदुपयोग गरेका छैनन्। त्यो कारणले गर्दाखेरि खोप लाउने चाप बेसी बढाएको छ। त्यहीँबाट कोभिड सर्ने हो कि बेसी सर्ने हो कि भन्ने भएर सबै 16 ठाउँमा 17 ठाउँमा हाम्रो भ्याक्सिन छ, त्यहीँबाट चाहिँ सर्ने हो कि भन्ने बेसी सर्ने हो कि भन्ने भइरहेछ है। सरकारले अस्पताल तथा खोप केन्द्रहरूमा गएर खोप लगाउन सर्वसाधारणलाई आग्रह गरेको छ। सबै नागरिकलाई खोपको पहुँचमा पुर्याउने व्यवस्था भइसकेको भन्दै मन्त्रालयले आफूलाई पाएक पर्ने ठाउँमा गएर खोप लगाउन नागरिकलाई आग्रह गरेको हो। कोभिड-19 विरुद्धको खोप कार्यक्रममा नागरिकलाई प्रोत्साहन गर्नका लागि सार्वजनिक स्थलमा आगामी माघ 7 गतेदेखि खोप कार्ड अनिवार्य गरिएको स्वास्थ्य राज्य मन्त्री भवानी प्रसाद खापुङले बताउनु भयो। सबै जनताले चाहिँ खोप लाउनु पर्छ भन्ने हो। अनि कतिपय ठाउँमा चाहिँ खोप केन्द्रमा अब खोप सबै कुरा तयार हुँदा पनि मानिसहरू नआएका कुराहरू पनि छन्। सबै मानिसहरूले चाहिँ उत्साहका साथ कतिपय नलाएको अवस्था पनि बुझिया हुनाले सरकारले चाहिँ त्यसलाई अनिवार्य गरे हो। सबैले अनिवार्य खोप लाउनु पर्यो। त्यसको लागि अब भोलि कसैले हेलचेक्राइ गर्छ, खोप लाउँदैन, यो त महामारी रोगसँग सम्बन्धित भयो नि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बिहिबारको तथ्याङ्क अनुसार काठमाडौँ जिल्लामा मात्र सक्रिय संक्रमितको संख्या 5842 छ। यस्तै ललितपुरमा 1591 छ। काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र मोरङमा 500 भन्दा बढी कोभिड-19 संक्रमित उपचारार्थ रहेको मन्त्रालयले जनाएको छ। यस्तै 200 भन्दा बढी संक्रमित उपचारार्थ जिल्ला 6 वटा छन्। 77 मध्ये मुगु जिल्ला मात्र कोरोना संक्रमणबाट अछुतो छ। यसअघिका लहरमा कोरोना संक्रमण दर उच्च बन्न थालेपछि सरकारले लकडाउन गरेको थियो, तर अहिलेको अवस्थामा लकडाउन गरी नहाल्ने स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको भनाइ छ। अहिलेको केही पर्सेन्ट मृत्यु दरले 2-4 जनाको घटायो होला भन्ने अनुमान गर्न सकिएला, तर त्यसले परेको शैक्षिक क्षेत्रको क्षति, औद्योगिक क्षेत्रको क्षति, राष्ट्रमा भएको राजस्वको क्षति, त्यसले त्यो राजस्वले देशमा गर्नुपर्ने अनेकौं सामाजिक क्षेत्रका कामहरूलाई पुगेको क्षति, यस्तो त्यो नदेखिने क्षतिहरू त्यो मृत्यु भन्दा पनि अझ भयावह ढंगले चाहिँ नि राष्ट्रले क्षति बिहोर्न परिरहेको छ। कारणले अब हामी आत्तिएर मात्तिएर लकडाउन नै समाधान हो भन्ने पक्षमा हामी छैनौं। आवश्यकता हेरेर खास बिन्दुमा गर्न पर्यो भने त्यो पनि चाहिँ नि विचार पुर्याएर हामी लकडाउन जान्छौँ। सजिलैसँग लकडाउन जाँदैनौँ। मन्त्री खतिवड़ाले कोरोनाको तेस्रो लहरबाट बच्न होशियार रहनुपर्ने भन्दै मास्क र स्यानिटाइजर अनिवार्य प्रयोग गर्न आग्रह गर्नुभयो। पहिलो र दोस्रो डोज खोप लगाइदिनु सरकारले निशुल्क रूपबाट तपाईहरुलाई विभिन्न केन्द्रबाट जिल्ला गाउँमा सजिलो हुने गरी दिइराछ। त्यो लगाइदिनु भयो भने तेस्रो भेरिएन्ट जुन भनिरहेछौँ त्यसको इफेक्ट पनि कम हुन्छ भन्ने चाहिँ विज्ञहरूको भनाइ छ। त्यसकारणले चाहिँ नि यदि यो तेस्रो भेरिएन्टबाट हामी सुरक्षित हुन चाहन्छौँ भने हामीले पहिलो र दोस्रो खोप लगाउनु पर्यो। सरकारले जनस्वास्थ्यका मापदण्ड कडाइका साथ अपनाउन आग्रह गर्दै आएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी जनस्वास्थ्यका मापदण्ड र खोप बाहेक अन्य प्रभावकारी उपाय नरहेको भन्दै कडाइका साथ लागू गर्न आग्रह गर्नुहुन्छ। खोपको मात्रा पूरा गरेकाले जथाभावी खोप लगाउँदा स्वास्थ्यमा दीर्घकालीन प्रभाव पर्न सक्ने भन्दै सजगता अपनाउन पनि उहाँले आग्रह गर्नुभयो। सरकारले जुन खोप लगाउनु भनेको छ, जुन गर्नलाई भनेको छ, जुन समयमा भनेको छ, त्यसहरू अनुसार लगाउँदाखेरि हामी सबैका लागि राम्रो हुन्छ, त्यही बुद्धिमानी हुन्छ। झुटको हिसाबले अथवा हामीले झुट बोलेर अरू कुरा गरेर त्यसरी अनावश्यक रूपमा खोप लगायो भने लगाउनु पर्ने मान्छेले खोप पाउँदैन समयमा, त्यहाँसम्म खोप नपुग्ला एउटा समस्या छ भने अर्को ठुलो समस्या तपाईँ हामीले लगाएको खोप समयभन्दा पहिले लगाउँदा विज्ञहरूले भनेको समयभन्दा अगाडि नै आफू जान्ने हुँदा स्वास्थ्यमा दीर्घकालीन तत्कालीन पर्ने प्रभावहरू चाहिँ निकै महँगो साबित हुन सक्छन्। त्यसलाई हामी सजग रहनुपर्छ। कमसे कम एक मात्रा र कम दोस्रो मात्रा भनौँ पूर्ण मात्रा नलगाएका व्यक्तिहरूले अहिले एकदमै धेरै जागरुक भएर खोप लगाउनु पर्ने छ। त्यसमा अप्ठ्यारो भएको अवस्थामा हामी सहजीकरण गर्छौँ, व्यवस्थापन गर्छौँ, केन्द्रहरू विस्तार गर्छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार यही पुस 20 गते संक्रमितको संख्या 393 थियो। 9 दिनपछि बिहिबार सो संख्या बढेर 3553 पुगेको छ। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र CCMCC ले गरेको सिफारिस अनुसार जिल्ला प्रशासन कार्यालयले सार्वजनिक ठाउँमा 25 जना भन्दा बढी मानिसको उपस्थिति हुने गरी कार्यक्रम नगर्न समेत निर्देशन दिएको छ। कोभिड-19 संक्रमणको रोकथाम र नियन्त्रणका लागि सरकारले अपनाएको रणनीतिका साथै कार्डकै लागि बढेको भीड़ पनि नियन्त्रण गर्न आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। मुलुकको अर्थतन्त्रका सबै सूचक ऋणात्मक स्थितिमा पुगेका छन्। मुलुक भित्रिने र बाहिरिने विदेशी मुद्राको अवस्था देखाउने शोधनान्तर हालसम्मकै उच्च घाटामा पुगेको छ। विदेशी मुद्रा सञ्चित पाउने 2 खर्ब रुपियाँले कमी आएको छ। मूल्य वृद्धि 5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। रेमिटेन्स लगातार घटिरहेको छ। राष्ट्र बैंकको अध्ययन प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पहिलो महिनामा
पहिलो महिनादेखि नै शोधनान्तर घाटा बढ्दै गएर गत मङ्सिरमा 1,95 अर्ब रुपियाँ पुगेको छ। यो गत आर्थिक वर्षको प्रचलित मूल्यको कुल गार्हस्थ उत्पादन जीडीपीको अनुपातमा 4.6% हो। आर्थिक वर्ष 2039-40 मा शोधनान्तर घाटा जीडीपीको 2% र आर्थिक वर्ष 2075-76 मा 2.35% पुगेको थियो। अर्थतन्त्रका जानकारहरूका अनुसार शोधनान्तर घाटामा रहँदा विदेशी लगानी निरुत्साहित हुन्छन्। उत्पादनमा नकारात्मक प्रभाव पर्ने भएकाले मुलुकको परनिर्भरता बढ्छ र विदेशी विनिमय सञ्चितमा ह्रास आउँछ। त्यसैले शोधनान्तर स्थिति र विदेशी मुद्रा सञ्चितलाई बृहत रूपमा निगरानीमा राख्नुपर्ने समय आएको उनीहरू बताउँछन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मीन बहादुर श्रेष्ठले शोधनान्तर स्थिति व्यवस्थापन नै अहिलेको सबैभन्दा ठूलो चुनौती भएको बताउनु भएको छ। राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले समष्टिगत आर्थिक स्थायित्वका परिसूचक निकै दबावमा देखिएको स्वीकार्नुभयो। अहिले कोरोना संक्रमणको दबाव फेरि बढेकाले त्यसले अर्थतन्त्रमा कति प्रभाव पर्छ भन्ने अनुमान तत्काल गर्न नसकिएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। आर्थिक प्रसङ्ग भैरवास्थित विशेष आर्थिक क्षेत्र सेजपूर्ण सञ्चालनमा नआउँदै त्यहाँका 7 उद्योगको अनुमति खारेज भएको छ। सेजभित्र उद्योग सञ्चालन अनुमति लिई ठाउँ मात्रै ओगटेपछि ती उद्योगको इजाजत खारेज गरिएको हो। बोर्ड बैठकले सोमबार अरिहन्त एग्रो प्रोसेसिङ प्रणाली, नेसन अर्गानिक प्रणाली र कुराकानी अनलाइन प्रणाली, त्यसै गरेर आइडिएस इलेक्ट्रोनिक्स प्रणाली र निर इन्डस्ट्रिज प्रणाली, शक्ति मिनरल प्रणाली र क्रिएसन वर्ल्डवाइड प्रणालीको अनुमति खारेज गर्ने निर्णय गरेको सेजका कार्यकारी निर्देशक चण्डिका भट्टले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो ती उद्योगसँग सम्झौता गरेको 3 वर्ष भयो तर सञ्चालनका लागि उनीहरूले कुनै तयारी गरिरहेका छैनन्। सफाईको मौका दिँदै पनि कार्यालय सम्पर्कमा आएनन्। ती उद्योगको अनुमति पत्र खारेज गरेर 9 प्लट नियन्त्रणमा लिने निर्णय भएको छ। अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेन विषयमा नेटो र अमेरिकासँगका वार्ता असफल भएको उल्लेख गरेको छ। सुरक्षा सम्बन्धी वार्तामा आधारभूत विषयमा नै असमझदारी रहेको रुस सरकारका प्रवक्ता दिमित्री पेस्कोभले बताउनु भएको छ। र संयुक्त राष्ट्रसङ्घ र नेटो बीच भएका वार्ता सकारात्मक बिन्दुमा पुगेको पेस्कोभको भनाइ छ। मस्को ठोस नतिजाको पक्षमा रहेको रुसको भनाइ छ। युक्रेन सीमामा 1 लाख बढी सेना तैनात गरेपछि रुसलाई पश्चिमा शक्तिले विभिन्न चेतावनी दिइरहेका छन्। सन् 2014 मा युक्रेनको क्राइमियालाई आफ्नो मुलुकमा गाभेको रुसले कीवमाथि नै हस्तक्षेप गर्ने विषयमा अमेरिका र नेटोको चासो छ। नेटोले युक्रेनमा सैन्य परीक्षण गरेका कारण सुरक्षाका निम्ति मात्रै शक्ति परिचालन गरेको रुसले दावी गर्दै आएको छ। नेटोले पूर्व सोभियत संघ क्षेत्रलाई अस्थिर बनाउने प्रयास गरिरहेको रुसको आरोप छ। अब खेल प्रसङ्ग। कार्वाको फुटबलको दोस्रो सेमिफाइनलको पहिलो लेगमा लिभरपुल र आर्सेनलले गोल रहित बराबरी गरेका छन्। 24औं मिनेटमा 10 खेलाडीमा सीमित भएको आर्सेनलले लिभरपुललाई गोल गर्नबाट रोक्न सफल भएको हो। 24औं मिनेटमा आर्सेनलका ग्रानित भाकाले फल गरेपछि रातो कार्ड पाएका थिए। लिभरपुलको घरेलु मैदानमा एन्फिल्डको खेलमा बराबरी गर्न सफल भएको आर्सेनलले दोस्रो लेगमा जित निकाल्ने योजना बनाएको छ। दोस्रो लेग आगामी बिहिबार हुनेछ। ती दुई टोली बीचको विजेताले फाइनलमा चेल्सीसँग प्रतिस्पर्धा गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावले प्रदेश 1 का केही स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:29 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी सन्तोष र म दिवा बिदा माग्छौँ। नमस्कार।